नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई यसकै लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म ज्योत्सनाको साथमा। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समिति सदस्य दिनेश थिङले आज राति केही केटाहरू लिएर अध्यक्ष विमल गुरुङको मूल प्रवेशद्वार फत्काउने प्रयास गरेको खबर प्रकाशमा आएको छ। उक्त खबर पाएपछि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय नेता नौमेन राई अनि दिपेन मालेले घटनाको निन्दा गर्दै पुलिस प्रशासन समक्ष झट्टै कानुनी कारबाही गर्नुपर्ने माग गरेको छ। योक्सम टासीदिङको योक्सम डोब्दी ग्राम प्रशासन केन्द्रमा समष्टिका विभिन्न ग्राम पञ्चायत इकाइका सदस्य, जिल्ला पञ्चायत अनि पञ्चायत आदिलाई सम्मान जनाउँदै एक कार्यक्रम सम्पन्न गरिएको छ। जीटीए चुनावलाई केन्द्र गरी स्थगित शिक्षा सडकमा आन्दोलन पुनः आरम्भ गरिने भएको छ। सरकारी मान्यताको पछिल्लो मागमा अडी घुम जोरबङ्गलो महाविद्यालयका छात्र संगठनले आगामी 2 जुलाईदेखि पुनः रिले अनसन सुरु गर्ने बताएका छन्। गत 26 जुनको दिन सम्पन्न जीटीए चुनावमा खरसाङ महकुमा समितिका 15वटै समष्टिभित्र शान्तिमय ढङ्गमा चुनाव सम्पन्न भएकोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति सचिव प्रणाम रसाइलीले धन्यवाद दिएका छन्। गत 26 जुनको दिन सिलगढी महकुमा परिषद चुनाव सम्पन्न भएको छ। यसै क्रममा चुनावको दिन बागडोग्राबाट चेन्नई जाँदै गरेका एक यात्रुलाई सीआईएसएफले 6वटा घरेलु पिस्तोल सहित पक्राउ गरेको छ। एसटीएनएम सोचेङग्याङमा अन्तर्क्रियात्मक कार्डियोलोजी विभागको स्थापना भएदेखि टोलीले क्याथ ल्याब अपरेसन थिएटरमा 1000 सञ्चालन प्रक्रियाहरू पूरा गरेको छ। आज सोनादा जोनल मार्क्सिस्ट होप क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको श्रमिक इकाइ दार्जिलिङ तराई डुवर्स चिया बगान मजदुर युनियनद्वारा 25 जुन 1955 को भारतभित्रकै पहिलो चियाबारी श्रमिक आन्दोलनमा तत्कालीन श्रमिकहरूको हक हितको निम्ति ज्यान गुमाएका शहीदहरूको निम्ति स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरियो। मिरिक थाना प्रभारी सुदीप कुमार विश्वासले आज थानामा एक सर्वदलीय बैठक गरी चुनाव सम्बन्धमा चर्चा गर्दै शान्तिपूर्ण ढङ्गमा मतगणना पनि सम्पन्न गर्नुपर्ने आह्वान गरेका छन्। हालै स्थापना भएको सामाजिक संस्था युवा शक्ति संगठन पुलुङदोङ गैरी गाउँका युवा वर्गले आफ्नो गाउँ आफै सुन्दर बनाउको सिद्धान्तलाई आत्मसात गर्दै सोमबार गैरी गाउँको मूल सडक किनारमा रुख बिरुवा रोप्ने कार्य पूरा गरेका छन्। जिल्लाकै सुदूरवर्ती गोर्खे सामदेनमा शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गरियो। सोरेङ जिल्ला प्रशासनको सहयोगमा सारथी संस्था दक्षिण पश्चिमले लागू औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा लागू औषध दुरुपयोग विरुद्ध एक दिने सचेतना कार्यक्रम सम्पन्न गरेको छ। रेलिङ कैजले समष्टिका निर्दलीय उम्मेद्वार अरुण प्रधानले चुनाव सफलतापूर्वक सम्पन्न भएकोमा सबैलाई आभार प्रकट गर्दै व्यक्ति विशेष राजनीति नगरेको उल्लेख गर्दै जनताको जित हुनुपर्ने बताएका छन्। मौसम विभागको पूर्वानुमान अनुसार गत 2 सातादेखि उत्तर बंगालमा छिटपुट वर्षा भइरहेको छ। लगातार भइरहेको अविरल वर्षाको कारणले शहरको तराई क्षेत्रमा डुबाउ परेको छ भने पहाडी क्षेत्रको धेरै ठाउँहरूमा पहिरो खसेको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको खेलकुद प्रकोष्ठले आयोजना गरेको अन्तर समष्टि खुला फुटबल खेल गत 26 जुनदेखि सुरु गरियो। हस्त आजलाई यति नै। भोलिपूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् यसकै लाइभ। धन्यवाद। सिलीगुड़ी में एक घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी।
this is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400. एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM नर्सिंग, BSc नर्सिंग, डिप्लोमा इन एक्सरे, CT स्कैन, MRI, अल्ट्रासाउंड, ECG टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी सिलीगुड़ी, 100% प्लेसमेंट के साथ।